शंका उत्पन्न हुने खालले बिआरआई पास गरेको भन्दै नेपाली काङ्ग्रेसको बैठकले गरेको यस्तो निर्णय नेकपा एमालेलाई धक्का। कुलुमानले सरकारलाई नटेरेको अर्थमन्त्री पौडेलको भनाई, अब हेरेर मात्र नबस्ने चेतावनी। 15 दिनभित्र सुधारको कार्य योजना पेश गर्नु वायु सेवा निगमलाई पर्यटन मन्त्रीको निर्देशन। सरकार निजी क्षेत्रको मनोबल बढाउने गरी लागेको छ मन्त्री पौडेल। गृहमन्त्री रमेश लेखकको पिए भन्दै लाभ लिन खोज्ने पक्राउ। गृहमन्त्रीको प्रमुख स्वकीय हुँ भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। को हो त यसरी ठगी गर्ने? आजको मौसम हालचाल, कुनै विशेष प्रणाली सक्रिय नरहे पनि वर्षाको सम्भावना। 24 घण्टामा 16 ठाउँमा आगलागी जोखिम अझ बढ्ने भएकाले तयारी थाल्न विज्ञको आग्रह। डढेलो र आगलागीको जोखिम तयारी थाल्न विज्ञले दिए सुझाव। बाढी पहिरोमा बेपत्ता भएको परिवारलाई मृतक सरहको राहत रकम दिइने। नक्कली सरकारी नम्बर प्लेट प्रयोग गरी गाजा तस्करी गर्ने समूह पक्राउ। सामान्य लेखपढ भएकी महिलामाथि 11 करोड बढी रकम अपचलनको आरोप। कोशीको पूर्व मन्त्री अधिकारीको अब सर्वोच्चमा फेस गर्नुपर्ने। कञ्चनपुरको लालझडी बिनबारीको दम्पति हत्या घटनामा प्रहरीले 1.5 महिना पछि गरे पक्राउ। प्रहरीले किन खोस्यो रवि लामिछानेको डायरी? अपहरणको शैलीमा लगियो पोखरा। हर्क साम्पाङ विवादको पर्याय अराजकताको उपहास। रासपा भलिबल हो, जति हिर्कायो उति माथि जान्छ। रासिपा ब्रासपा भलिबल भएको जिकिर। सुतिरहेको रविलाई मध्यरातमा झक्ल्याङ झुक्लुङ पार्दै पुर्याइएको थियो पोखरा। प्रहरीले डायरी खोसेको दावी। थुनुवाको मानव अधिकार हनन। रवि लामिछानेमाथि किन प्रहरीले गर्यो रातारात हातपात? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 1 महिना 150 भन्दा बढी आन्तरिक उडान। विदेशी मुद्राको सम्भावना भएकोले सतर्क रहन आग्रह। व्हाइट बडी काण्डमा पूर्व मन्त्री साईले पाए सफाई। अध्यक्ष महाप्रबन्धक सहित निगमका 4 जना दोषी ठहर। संस्थापन बन्ने दाउमा गगन थापा। सभापतिको तीव्र तयारीमा शेखर कोइराला। प्रधानमन्त्री ओली चाइनाबाट आउन बित्तिकै एयरपोर्टमै सुनाए सरकार परिवर्तनको कुरा। के सरकार परिवर्तन हुने लागेको हो त? आज आउने भनेका भुटानका राजा करिब 5 घण्टा नेपालमा रहने। औपचारिक भेटवार्ता नहुने। दुर्गा परसाई विरुद्ध अर्को पक्राउ पुर्जी जारी। देउवाको निर्देशन मानेनन् शेखरले। जनप्रतिनिधि बोलाएर कोशीमा प्रदर्शन। प्रहरी हिरासतमा रविको 48 दिन। घन्टौँ बयान, 200 बढी प्रश्न, सबैमा इन्क्वायरी बयान। दुर्गा परसाई रोलेन्ड जर्काड र प्रधानमन्त्री ओलीको कम्बोडिया लगानी प्रकरण के हो त? यसको पुरा जानकारी। र नेपालमा बिआरआई सम्झौतामा हस्ताक्षर भएपछि भारतीय मिडियामा को होला? के लेखे त भारतीय मिडियाले? भारतीय मिडिया र अमेरिका किन चिडियो? नेपालले बिआरआई पास गर्दा यसको पुरा जानकारी। आज विवाह पञ्चमी। जनकपुरमा राम र सीताको विवाह उत्सव। प्रहरी र अदालत विरुद्ध खनिए मेयर साम्पाङ। प्रदीप घिवालीको दावी, प्रधानमन्त्रीको चिनभरमा उपलब्धि मूलक। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अर्थमन्त्री विष्णु पौडेलले कुलमान घिसिङले सरकारलाई नटेरेको भन्दै अब टुलुटुलु हेरेर नबस्ने भन्दै हस्तक्षेप गर्ने चेतावनी दिएका छन्। ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा देखिएको समस्याको समाधान विद्युत प्राधिकरणका आफैले खोज्नुपर्ने बताएका अर्थमन्त्री पौडेलले तत्काल समाधान नखोजे सरकारले हस्तक्षेप गर्ने चेतावनी दिएका छन्। नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनको 11 केन्द्रीय सभाको आज गृहनगर बुटुवलमा उद्घाटन गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। उनले अब ट्रङ्क लाइनको समस्या लम्बिन नहुने धारणा राखे। उनले भने सरकारलाई नटेरी चुनौती दिने प्रवृत्ति राम्रो होइन, यसको प्राविधिकरण नेतृत्वले सोच्नु पर्दछ। मन्त्री परिषदले नै प्राधिकरणलाई लिङ्कमा ल्याउनु पर्नेछ र यसमा सरकार गम्भीर छ।
प्राधिकरणले यो समयमा समाधान नगरी हस्तक्षेप गर्नेछ, सरकारले चासो मात्र व्यक्त गरेको छैन, सरकारले समाधान गर्छ ढुक्क हुनु उनले बताए। हिजो मात्र गृह ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको मुख्यालयमा आफ्नो बेग्लै कार्यकक्ष निर्माण गरेका छन्। पछिल्लो समय सरकारले कुल मान विरुद्ध दबाब बढाउँदै लगेको छ। उता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले 15 दिनभित्र सुधारको कार्ययोजना पेश गर्न नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सलाई निर्देशन दिएका छन्। निगमको केन्द्रीय कार्यालयमा आज आयोजित कार्यक्रममा मन्त्री पाण्डेले निगम अहिलेको अवस्थामा चलाउन नसकिने बताउँदै सुधारको कार्यक्रम पेश गर्न निर्देशन दिएको पर्यटन मन्त्रीको निजी सचिवालयले जनाएको छ। पर्यटन मन्त्री पाण्डेले निगमको सुधारका लागि मन्त्रालय प्रतिबद्ध रहेको बताउँदै निगमले सुधारको कार्ययोजना पेश गरे त्यसको कार्यान्वयनको लागि मन्त्रालय हरेक कुरामा अगाडि बढेको विश्वास व्यक्त गरे। नेपाल वायु सेवा निगमको आमदानी मेरुदण्डको रूप रहेको ग्राउन्ड ह्यान्डलिङ निगमबाट नखोसिने प्रतिबद्धता व्यक्त गर्दै उनले निगमले हवाई सेवाबाट नाफा कमाउने तर्फ लाग्न समेत निर्देशन दिए। निगमलाई घाटा लगाउने चाइनिज जहाजको व्यवस्थापन मन्त्रालय सकारात्मक रहेको उनको भनाइ थियो। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले निगमको सामूहिक गतिविधिबारे अवगत गराउँदै निगमलाई सबल र प्रभावकारी बनाउन सबैको सहयोग आवश्यकता रहेको बताएका छन्। त्यस्तै गृहमन्त्री रमेश लेखकले प्रमुख स्वकीय सचिव हुँ भन्दै ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीले बिहिबार काठमाडौँको धुम्बा राईबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बैतडीको भुवेश्वर गाउँपालिका 7 का 26 वर्षीय करण सिंह विष्ट रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख वरिष्ठ प्रहरी उपनिरीक्षक सानुराम भट्टराई विष्टलाई पक्राउ गरी अनुसन्धान थालिएको जानकारी दिए। गृहमन्त्री लेखकको सचिवालयले नक्कली पिएको रूप विषय सचिवालयमा आएपछि विष्टको बारेमा जानकारी लिएको थियो। सचिवालयकै आग्रहमा उनलाई पक्राउ गरिएको हो। गृहमन्त्रीको सचिवालयले विभिन्न क्षेत्रमा पिए सल्लाहकार हुँदै फोन गर्दै व्यक्तिबाट सतर्क रहन समेत आग्रह गरेको जिकिर गरिएको छ। त्यस्तै सहकारीको बचत अपचलनको आरोपमा कास्की प्रहरीको हिरासतमा रहेका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको डायरी प्रहरीले खोसेको आरोप लागेको छ। लामिछानेले कास्की प्रहरीको आफ्नो हिरासतमा डायरी जफत गरेको बताएका हुन्। चितवनबाट पोखरा ल्याइएपछि ब्याग खान तलासीको क्रममा डायरी प्रहरीले लिएको उनको भनाइ छ। चितवनको सहारा सहकारीको रकम हिनामिना गरेको बारे अनुसन्धान र छानबिन गर्न लामिछानेलाई चितवन पुर्याइएको थियो। 2 दिनसम्म सरकारी वकिलको कार्यालयमा बयान गराएपछि उनलाई कास्की प्रहरीले रातारात पोखरा लगेको थियो। लामिछानेलाई हिरासतमै भेटेका राजसपाका नेता दीपक बोहराले प्रहरीले डायरी खोसेको आरोप लगाएका उनले नेपाल न्युजसँगको कुराकानीमा उनले हिरासतमा उहाँले बस्दा आफ्नो अनुभव र भोगाईहरू डायरीमा उतारिरहनु भएको छ। काठमाडौँ र चितवन जाँदा त्यो डायरी उहाँले ब्यागमा नै थियो, तर आज बिहान 3 बजे जिल्ला प्रहरी कार्यालय कास्कीमा पुर्याइएपछि आफ्नो डायरी प्रहरीले जफत गरेको उहाँले मसित बताउनुभयो। प्रहरीलाई उहाँले डायरीसित पनि किन यत्रो डर हो भनेर बुझ्न सकिएन उहाँले भन्नुभयो। तर कास्की प्रहरीले भने रविको डायरी नखोसेको बताएको छ, डायरी खोज्नुपर्ने आवश्यकता पनि नरहेको प्रहरीको भनाइ छ। अनुसन्धानको लागि काठमाडौँबाट चितवन पुर्याइएका लामिछानेलाई अपहरणको शैलीमा मध्यरातमा पोखरा लगिएको आरोप लागेको राष्ट्रपका नेताहरूले खुलाएका छन्। निदाइरहेको व्यक्तिलाई उज्यालो नहुँदै लगिएको उनको आरोप रहेको छ। हिजो दिनभर रविको चितवन सरकारी वकिल कार्यालयमा बयान लिएको थियो। बयान कक्षमा नै बिहान बेलुकाको खाना खुवाएर 12 घन्टासम्म सोधपुछ भयो। राति 9:30 बजेतिर उनलाई जिल्ला प्रहरी कार्यालय हिरासतमा फर्कायो। दिनभरिको थकाइले गर्दा उहाँ चाँडै सुतेका थिए। मस्त निद्रामा रहेको रविलाई मध्यरातमा प्रहरीले उठायो। उनलाई अहिले पोखरा जानुपर्ने भनियो, जबकि भोलि मात्र जाने कुरा थियो। राष्ट्रपका नेता बोहराले नेपाल न्युजसँग भने आज पोखरा लैजाने कुरा थिएन, बिहिबार बिहानको फ्लाइटमा लैजाने भनेर मलाई नै प्रहरीले भनेका थिए, तर मध्यरात नै उठाएर अपहरणको शैलीमा लगियो। प्रहरीको यो कार्य निन्दनीय छ, उनले जिकिर गरेका छन्। त्यस्तै मानव तस्करीको आरोप लागेका कोशी प्रदेशका पूर्व मन्त्री लीला वल्लभ अधिकारीमाथि मुद्दा चलाउन माग गरिएको सर्वोच्च अदालतले दरपिट गरिदिएको रिट निवेदन पुनः दर्ता भएको छ। सरकारी वकिल कार्यालयले अधिकारीलाई मुद्दा चलाउनु नपर्ने भनी गरेको निर्णय विरुद्ध परेको निवेदन सर्वोच्च प्रशासनले दरपिट गरिदिएको थियो। सो दरपिट विरुद्ध परेको निवेदनमा सर्वोच्चको मुद्दा चल्न सक्ने बाटो खुला गरिदिएसँगै अब निवेदन दर्ता भएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिए। उनका अनुसार सो रिटमाथि 23 मङ्सिर आइतबार सुनवाईका लागि पेशी तोकिएको छ। अधिकारीले मुद्दा नचल्ने भनी गरेको निर्णय बदनियतपूर्ण भएकाले तत्काल बदर हुनुपर्ने उनको माग रहेको छ। उनले रिटमा अधिकारी विरुद्ध कसुर अदालतसम्म पेश गरिपाउँ भनी निवेदन दिएका थिए, तर मुद्दा चलाउने वा नचलाउने न्यायाधिवक्ताको संवैधानिक अधिकार रहने त्यस विरुद्ध अदालत प्रवेश गर्न नमिल्ने तर्कका साथ रजिस्टर भद्रकाली पोखरेलले दरपिट गरेका थिए। सरकारवादी मुद्दा नचल्ने वा नचल्ने तथा कुनै ऐनको दफा कुन लगाउनु पर्ने भन्ने विषयमा संविधानको धारा 110 को 2 अनुसार महाधिवक्ताले अन्तिम निर्णय गर्न पाउने भएकाले त्यसको प्रवेश नगरी हस्तक्षेप गर्न नमिल्ने नजिर छ। पोखरेलले भने साथै संविधानको धारा 158 को 2 कुनै अदालत वा न्यायिक निकाय वा अधिकार समक्ष नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने कुरा अन्तिम निर्णय गर्ने अधिकार महाधिवक्ताले हुनेछ भन्ने व्याख्या गरिएको
बताइएको छ। पूर्वमन्त्री अधिकारी टोकियो महानगर र आर्ट काउन्सिल टोकियोको आयोजना गरेको एक कार्यक्रममा सहभागी हुन भन्दै 11 कार्तिकमा जापान उडेका थिए। उनले असम्बन्धित व्यक्तिले आफूसँगै कार्यक्रममा लगेको आरोप लागेको थियो। उनीसँगै जापान गएका खोटाङका केपी लालगढी गाउँपालिका 4 41 वर्षीय जनक राई, खोटाङ एसुलखरको गाउँपालिका 2 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 21 वर्षीय कञ्चन देवकोटा नारीताया विमानस्थलको अध्यागमनमा केयर कारमा परेका थिए। प्रदेश र सरकारको स्वीकृति समेत नलिकन तत्कालीन मन्त्री अधिकारी आर्ट्स काउन्सिल टोकियोले 29 अक्टोबरदेखि 3 नवम्बरसम्म योजना गर्ने भनिएको कल्चर एन्ड होम कार्यक्रममा भाग लिन जापान उडेका थिए। त्यसो त अधिकारीले आफ्नो भ्रमण मन्त्री परिषदबाट स्वीकृत नगराई जापानको भ्रमणमा गएको र जापान प्रवेश गर्न लाग्दा अध्यागमनले फिर्ता पठाएर हतार हतार प्रहरीलाई खबर गरेको, आफू तस्करीको चङ्गलमा परेको भनेको जनाइएको छ। त्यस्तै भारतीय गुन्डा नायकी लिरेन्स विश्वको नाम लिएर व्यवसायीलाई धम्क्याएको आरोपमा मेडिकल व्यवसायी दुर्गा परसाई विरुद्ध पक्राउ पुजी जारी भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुरोधमा काठमाडौँ जिल्ला अदालतबाट परसाई विरुद्ध पक्राउ पुजी जारी भएको सिआइबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले जनाए। उनका अनुसार पक्राउ पुजी जारी भएसँगै सिआइबीले परसाईले बयानका लागि बोलाउने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा एक कम्पनीमा प्रधानमन्त्रीको लगानी रहेको आरोप लगाएपछि पक्राउ परेका परसाई विरुद्ध अहिले साइबर क्राइमको मुद्दामा हिरासतमा राखेर अनुसन्धान भइराखेको छ। यसअघि सिआइबीले झापा मेचीनगर 13 हरिचन्द्र फुइयाँलाई पक्राउ गरेर विज्ञप्तिमै उनी दुर्गा परसाईबाट परिचालित रहेको दावी गरेको थियो। त्यसबेला सिआइबीले जारी गरेको विज्ञप्तिमा भारतीय आपराधिक समूहको नामबाट व्यवसायले धम्की दिने कार्य दुर्गा परसाईको निर्देशनमा गरेको देखिन्छ उल्लेख गरेको छ। विज्ञप्तिमा नेपाली व्यवसायीलाई भारतीय नम्बरबाट फोन तथा म्यासेज गर्दै आफू विश्वको सदस्य हुँ भने परसाईसँग तुरन्त माफी माग्नु अन्यथा ज्यान जान सक्छ भनेर धम्क्याएको उल्लेख छ। मङ्सिर 5 भयङ्कर अन्य व्यवसाय गर्ने मध्येको 4 आफूलाई धम्कीपूर्ण फोन आइरहेको भन्दै सिआइबीमा उजुरी गरेपछि सो प्रकरणको अनुसन्धान सुरु भएको छ। सिआइबीका अनुसार त्यसरी धम्की दिनेहरू मेडिकल व्यवसायी दुर्गा परसाईको नाम लिएका थिए। उनीहरूले व्यवसायी परसाईले हिन्दू धर्म जोगाउन लागेका हुनाले आर्थिक सहयोग गर्न भनेका छन्। म लरेन्स ग्याङबाट हुँ, दुर्गा परसाई हिन्दू धर्म जोगाउन लडेको हुनाले उहाँलाई आर्थिक सहयोग गर्नुहोस् फोन गर्नेहरूले भनेका थिए। उनी विरुद्ध आपराधिक लाभको कसुरमा अनुसन्धान अगाडि बढाइने सिआइबीले जानकारी दिएको छ। उता भुटानका राजा जिग्मे केशर नागमालाई वाचुङ शुक्रबार बिहान आउने भएका छन्। उनी नयाँ दिल्लीबाट डङ्क एयरको उडान नम्बर KV205 काठमाडौँ आउने भएका हुन्। उनले बिहिबार नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरेका छन्। काठमाडौँ आएपछि उनी बौद्धनाथ र स्वयम्भूनाथको दर्शन गर्न जानेछन्। भुटानी राजाको साथमा उनको 19 सदस्यीय भ्रमण दल पनि हुनेछ। भ्रमण दलमा राजासहित ऊर्जा मन्त्री, विदेश सचिव, नेपालका लागि भुटानी राजदूत, सुरक्षा अधिकारी लागत लगायतका रहनेछन्। केही घण्टामा नेपाल बिताएर भुटानी राजा शुक्रबार भुटान फर्कनेछन्। भुटानका राजा नेपाल आउने भएसँगै गृह मन्त्रालयले उनको लागि विशेष सुरक्षाको व्यवस्था बनाएको छ। बौद्धनाथ, स्वयम्भूनाथ र त्यस आसपासका क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको उच्च सुरक्षा स्रोतले जानकारी दिएको छ। त्यस्तै विशेष अदालतले नेपाल वायु सेवा निगमका 2 वाइट बडी जहाज खरिदमा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै तत्कालीन अध्यक्ष र महाप्रबन्धक सहित निगम सञ्चालक समितिका 4 दोषी ठहर गरेको छ। जहाज आपूर्तिकर्ता मध्ये 7 दोषी ठहर भएका छन्। विशेष न्यायाधीशहरू टेकनारायण कुमार, तेजनारायण सिंह राई र धृतेन्द्र थापाको इजलासले निगमको तत्कालीन महाप्रबन्ध सुगरत्न कंसाकार, अध्यक्ष शङ्कर अधिकारी, भन्सार विभाग महानिर्देशक शिशिर ढुङ्गाना, मा सहसचिव बुद्धिसागर लामिछानलाई दोषी ठहर गरेको छ। यी 4 निगम सञ्चालक समितिका सदस्य हुन्। तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाहीलाई भने सफाई दिएको छ। विशेष अदालतले तत्कालीन महाप्रबन्धक अंशकारले 2 वर्ष 9 महिना कैद सजाय सुनाएको छ। ज्येष्ठ नागरिकको आधारमा उनको कैद मिनाहा गरिएको छ। तत्कालीन अध्यक्ष तथा पर्यटन सचिव अधिकारीलाई 1 वर्ष 9 महिना कैद सजाय सुनाइएको छ भने डुङ्गाना लामी छानेलाई 1 वर्ष 6 महिना कैद फैसला सुनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्हाइट बडी जहाज खरिद भ्रष्टाचार भएको भन्दै 1,47,10,58,482 रकम बिगो माग गरी 32 विरुद्ध मुद्दा दायर गरेको थियो। निगमका अन्य कर्मचारी र सञ्चालक समितिका सदस्यहरूले सफाई पाएका छन्। जहाज आपूर्तिकर्ता मध्ये दोषी ठहर भएका एआर इन्टरनेसनल इन्कल दीपक शर्मा, जर्मन एनभिएल्स क्यापिटलका ओलेङ्ग कास्टुली, एयर इन्टरनेसनल इन्कका मुख्य व्यक्ति जोन एम्स होमल्स, एभिएसन क्यापिटलका प्रबन्ध निर्देशक अनाटोपा, हाइक फ्लाई एक्सन पाउलो मोरपुरी गोराल्ड, थोर्नट्रक क्रिसियन नेउहेलन छन्। उनीहरूलाई 1 वर्ष 6 महिनाको कोही सजाय सुनाइएको छ। उता नेपाली काङ्ग्रेसको संस्थापन इतर गुटको 2 प्रमुख नेताहरू डाक्टर शेखर कोइराला र गगन थापाको दूरी बढेर केही समय बित्यो। अहिले उनीहरू आफू अनुकूल छुट्टा छुट्टी कार्यक्रममा सहभागी हुनेर भेला गर्ने गरेका छन्। त्यसो त भने शेखर गगन एउटै गुटमा उभिएको 14 महाधिवेशनमा हो। त्यसभन्दा अगाडि गगन र कृष्ण सिटौलाको गुटमा थिए भने शेखर आफै छुट्टै छँदै थिए। महाधिवेशनको 2 वर्षसम्म संस्थापन इतर गुटमा रहेर सँगै गतिविधि गरेका शेखर गगन अहिले भने छुट्टा छुट्टी गतिविधिमा उत्रिएका छन्। दुवैको तयारी छ 15 महाधिवेशनमा सभापतिको उम्मेद्वार दावेदार गर्ने।
एउटै गुटमा रहेका दुवैले सभापतिको तयारी गरेपछि एकअर्काको साथ छाडेका छन्। संस्थापित गुटको नेताहरूले भने उनीहरू छुट्टिन नहुने बताइराखेका छन्। संस्थापित गुट छाडेका गगनले भने आफू संस्थापन बन्ने दाउमा छन्। त्यसो त शेरबहादुर देउवा लगातार दुईपटक सभापति भइसकेका छन्। विधान त अब उनी पुनः सभापतिको उम्मेद्वार बन्न मिल्दैन। त्यही बुझेर गगनले देउवाको स्थानमा पुनः कोसिस गरेका छन्। गगन एक नेताले भने उहाँ गगन थापा संस्थापन बन्ने प्रयासमा हुनुहुन्छ, फेरि महामन्त्री भनेको संस्थापन नै हो। उसो त अहिले गगन देउवासँग नजिकिएका पनि छन्। उनीहरूबीच निरन्तर भेटघाट भइरहेका छन्। उनीहरूबीच पार्टीको भावी नेतृत्व, पार्टी जीवन लगायतको विषयमा निरन्तर छलफल हुने नेताहरूले बताएका छन्। त्यस्तै नेपालले चाइनासँग बिआरआईमा हस्ताक्षर गरेपछि टाइम्स अफ इन्डियाले पनि सुरुमा भारत भ्रमण गर्ने परम्परा तोडेर ओली चीन भ्रमणमा गएको र बिआरआई सम्झौतामा हस्ताक्षर गरेको भनेर लेखेको छ। अब भारत टाइम्सले नेपालको बिआरआईमा हस्ताक्षर गर्दा भारतलाई टेन्सन भएको समाचार लेखेको छ। चीनलाई खुसी बनाउने नाममा ऋण लिएर नेपाल कम्युनिस्ट पार्टीले जहाज डुबाउन सक्ने चिन्ता गरेको छ। नेपाल चिनको ऋणको पासोमा पस्दै जाने आशंका छ। यदि यस्तै भयो भने नेपालको नीतिमा चिनको दखल बन्नेछ, जुन भारतका लागि राम्रो हुने छैन। एनटिभीले पनि बिआरआईमा नेपालको हस्ताक्षर गर्दा भारतलाई तनाव भएको भनेको छ। नेपालले बिआरआईमा हस्ताक्षर गरेको विषयलाई जी न्युजले अझ कडा शब्दमा टिप्पणी गरेको छ। उसले यो सम्झौता ओलीलाई भारी पर्न सक्ने भनेर चेतावनी दिएको छ। जी न्युजको अनलाइन संस्करणमा लेखिएको छ, बिआरआई सहयोगमा मसुदा अनुदान सत्ता सोया त लेखेर नेपालको तत्कालको लागि फाइदा देखेर होला, तर आँखा चिम्लिएर चिनको भरोसा गर्नु ओलीको लागि भारी पर्न सक्छ। उसले थप लेखेको छ, यो सम्झौतापछि नेपालमा चिनको प्रभाव बढ्ने आशंका छ। यो भारतको लागि कुनै पनि हालतमा राम्रो नभएको जिकिर गरिएको छ। त अमेरिकाले पनि चिनको बिआरआई सम्झौता गरेको भन्दै असन्तुष्टि जनाएको खबरहरू प्राप्त भएका छन्।